आँचल तिमीलाई म मेरो हृदयमा सजाउँछु। आँचल अब त्यही हो, अब मलाई तिमी मनपर्छ, अब कुरा स्ट्रेट हो, अब आफ्नो निर्णय गर, चाँड देऊ, मलाई हतार छ अलिकति। भोलि गएर पलजीले पलको फ्यामिलीले यहाँको घरमा आएर आँचल म तिमीलाई हृदयको कुनामा सजाइसकेको छु, जन्म जन्मान्तर म तिम्रै लागि हुँ, म तिम्रै लागि बाँचेको छु, तिमी मेरै हो आँचल भनेर भनेपछि तपाईँले त्यसलाई रिजेक्ट गर्न चाहनुहुन्छ? सायद म सक्सेस भएको छु कि छैन त्यो थाहा छैन होइन, मैले चाहिँ दुःख गर्दैछु कि सक्सेसफुल पर्सन हुन मन छ मलाई पछिसम्म पनि। पलसाको कोही पनि थिएन कि यो फिल्डमा, इन्डस्ट्रीमा, मैले तँलाई सपोर्ट गर्छु ल पैसा राख म गरिदिन्छु भन्ने पनि कोही थिएन कि। अनि त यो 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 डिरेक्टरसँग काम गर, त यो टिमसँग मिल, घुलमिल हो भन्ने कोही सिकाउनु पनि कोही थिएन। त्यस्तो टाइममा पनि मलाई चाहिँ आम दर्शकले आफ्नै दाई, आफ्नै भाइ, आफ्नै छोरा सम्झेर होइन उहाँहरूले यति सपोर्ट गरिदिनु भयो, उहाँहरूले मलाई सल्लाह दिनुहुन्थ्यो कि पलजी तपाईँहरू यस्तो यो गर्दा ठिक हुन्छ होला भन्नुहुन्थ्यो। दर्शकबिन्द, जीवनमा अनगिन्ती साथ हुन्छ, तीमध्ये थोरै मात्र गिन्तीमा पर्छन्। पलको र आँचलको यो साथलाई आज सिङ्गो नेपालीहरूले मन पराउनु भएको छ। लभ यु आँचल, लभ यु पल भन्नुभएको छ। तिमी मेरै लागि हो आँचल, म तिम्रै लागि हो पल, के यो जोडीले वास्तविक जीवनमै भन्न सक्ला? फर द फर्स्ट टाइम आई वुड लाइक टु वेलकम आँचल शर्मा एन्ड पल शाह अन ट्राइडेन्ट कन्सेम। स्वागत छ यहाँ दुई। थ्याङ्क यू सो मच। थ्याङ्क यू। के छ आँचलजी, पछिल्लो समय शत्रुगतिले कतिको माल तताउँदैछ यहाँलाई? एकदमै शत्रुमय, शत्रुगतेमय भइरहेछ होइन, एकदमै माहौल तातिएको छ, अब धेरै पर छैन आइसक्यो, सो एकदमै तातिरहेछ एकदम। कतिको एक्साइटेड हुनुहुन्छ पलजी? एक्साइटेड त एकदमै छु म होइन, अब ढुकढुकी पनि बढिरहेछ किनभने अब रिलिज डेट आइसक्यो, के होला कस्तो होला होइन, पहिला जस्तो साथ पाउने हो कि होइन, कतिमा आउनुहुन्छ, कतिले चाहिँ अब सोच्छ नि अब उहाँहरूले एक्सपेक्ट गरेर आउनुहुन्छ फिल्म बनाइसक्यो कि छैन, त्यहीमा डर छ अहिले चाहिँ। पलजी म यहाँको करियरको बिगिनिङ फेजतिर जान चाहन्छु, आँचल सँगको यहाँको भेटलाई यहाँले कसरी हेर्नुहुन्छ, त्यो पललाई कसरी सम्झिन चाहनुहुन्छ नि, कस्तो थियो परिवेश, आकाशमा बादल लागेको थियो कि घाम झिल्केको थियो? त्यही बेला ठ्याक्कै मैले आकाश हेर्नु पाएन होइन, अनि घाम पनि देख्न पाएन किनभने त्यही अडिसन टाइममा भेटायो हामीले चाहिँ 904 त्यही बेला। खै मैले चाहिँ खासमा मेरो 904 म सेलेक्ट भर्खर भएको थिएँ होइन, 3-4 भएको थियो, त्यही खुसीमा मैले घाम बादल आकाश कि देख्नु पाएन, जस आँचल शर्मा चाहिँ आउनु भएको छ भन्ने थाहा थियो, त्यसपछि अनि वर्कसपमा रेगुलर भेट्न थाल्यो त्यही नै। अनि आँचलजी यहाँलाई लागेको थियो कि त्यो भेटले आज यति इमोसनल्ली अट्याच बनाउला, पलजीसँगको यो सम्बन्ध यति सुमधुर होला भनेर यहाँले सोच्नु भएको थियो? कहाँ सोच्छ, सोचेको थिएन मैले त, मलाई अब इन्डस्ट्री के हो थाहा थिएन होइन, के हो यो, को हो यो, कस्तो हो केही थाहा थिएन होइन, अब त्यति बेला त यो सब इमेजिन त चिनेकोसँग पो गरिन्छ, त नचिनेको मान्छे थाहा नै नभएको मान्छेसँग गरिँदैन, सो केही थाहा त्यो त केही थिएन। आशाजी यहाँ यति भर्खरको यङ हुनुहुन्छ, यो फेजमा यति इनोसेन्ट हुनुहुन्छ, यहाँलाई त्यति धेरै कुरा थाहा छैन, यति शालीन भलाद्मी हुनुहुन्छ, कतिको च्यालेन्जिङ छ नि यो कम्पिटेटिभ दुनियाँमा, जताबाट पनि स्ट्रेसहरू आउँछ, यसलाई कतिको म्यानेज गर्नुभएको छ? एकदम टेन्सन छ यो कुराको चाहिँ होइन, किनकि आफूले एउटा कुरा स्ट्रेट सोचिरह हुन्छ, कहिले पनि यो मान्छेले यस्तो सोचिरह होला भनेर सोचिँदैन होइन, एकदम त्यो घुमाइ फिराइ सोच्ने मेरो चाहिँ बानी छैन, अनि जब आफू स्ट्रेट हुँदा, आफू फेक नहुँदा चाहिँ अलिकति ट्रबल हुने रहेछ यो इन्डस्ट्रीमा, यो इन्डस्ट्री होइन जुन पनि इन्डस्ट्रीमा त्यही हो, तर यो सोबिज भएको कारणले चाहिँ अझै फेक, अझै अन्याचुरल बन्नुपर्ने थियो, त्यही भएर त्यो चाहिँ मैले अहिलेसम्म बन्नै सकेको छैन, सो मलाई अलि गाह्रो चाहिँ भइरहेछ अहिलेको फेजमा चाहिँ। पलजी जति राम्रो काम गर्छु भन्दा भन्दै, जति राम्रो मेहनत गरेर कसैसँग रिसिभ राख्दैन भन्दा भन्दै क्रिटिसाइज गर्ने धेरै हुन्छन्, यहाँलाई पनि क्रिटिसाइज गर्ने होलान्, तर यहाँलाई राम्रो मान्ने पनि धेरै छन् नेपाली आकाशमा, कसरी ह्यान्डल गर्नुहुन्छ, स्ट्रेसलाई कसरी म्यानेज गर्नुहुन्छ सर? यस्तो हुन्छ, अब हामीलाई हुन्छ नि अब गाली गर्ने, अनि हाम्रो शत्रु भन्छ नि होइन, शत्रु भन्छ मान्छेहरूले, शत्रु गाली गर्ने मान्छे, अनि हाम्रो गल्ती औलाइदिने मान्छेहरू, दर्शकहरू भएन भने त कसरी हामी सक्सेस हुने होइन, त्यही भएर एकदमै मलाई खुसी लाग्छ। झन् मैले अलिक कमेन्ट हेर्छु, मलाई त्यो हुन्छ नि नराम्रो लेख्ने, अनि मलाई सुधार्नु पर्ने पक्षहरू लेख्दिनु हुन्थ्यो लाग्छ कहिले काहीँ होइन, उहाँले जहिले पनि जे गर्दा पनि राम्रो छ, जे गर्दा पनि राम्रो छ, पल यु आर डुइङ भेरी गुड होइन, भेरी अब राम्रोसँग काम भइरहेको छ, एकदमै अल द भेरी बेस्ट मात्र भन्छु उहाँले कि, अनि त्यही भएर कहिले काहीँ चाहिँ मलाई गाली गर्दै हुन्थ्यो होइन, अनि के छ सुधार्नु पर्ने त्यो पनि भन्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
युट्युबमा देखि सामाजिक सञ्जालमा यहाँहरूको दुवैको एउटा पेयरिङ अपलाई यति पोजिटिभ रूपले हेर्नु भएको छ, के छ खास पल र आचलमा के छ? अरूहरूलाई हामीले त्यति धेरै राम्रो पोजिटिभ मात्रै देख्न पाउँदैनौँ सर, एकदम पोजिटिभ इनर्जी छ क्या यहाँहरूमा, के लाग्छ? सबभन्दा पहिला त त्यही हो, अब हाम्रो केमिस्ट्री, हाम्रो पेयरिङलाई मन पराइदिनु भएको होइन, त्यही त अहिले आचलले भने जस्तै अब यस्तो त सोचेको थिएन हामीले होइन, यति हामी यस्तो हाम्रो पेयरिङलाई यस्तो केमिस्ट्रीलाई हाम्रो जोडीलाई यति धेरै मन पराउनु छ माया गर्नु छ त हामी सोचेको थिएनौँ। यो त हामी काम गर्दा गर्दै हुन गएको कुरा हो होइन, अनि जस्तो हाम्रो केमिस्ट्री मन पराइदिनु भयो कि सियाग्राफीदेखि नै मन पराइदिनु भयो र प्रत्येक भिडियोहरू हामी खेल्न थाल्यौँ, म्युजिक भिडियोमा पनि अहिले ट्रेनिङ परिरहेछ होइन, प्रत्येक भिडियो ट्रेनिङमा परिरहेछ, त्यो भनेको साथ हो सपोर्ट हो। अब त्यही एक्सिडेन्टले हामीलाई चाहिँ मन पराइदिनु भएको छ, यसको लागि एकदमै हामी त अब हुन्छ नि रेडी छौँ कि, रेडी छौँ हामी चाहिँ, किनभने नसोचेको माया पाएछौँ होइन, हामी 3 करोड छ नेपालमा, हामी 5-6 करोडै जस्तो बाहिर 2-3 करोड अरू हुनुहुन्छ होइन, नेपाल बाहिर नेपालीहरू सबै नेपालीहरूको माया पाएछौँ हामीले, जुन कन्ट्री जान्छौँ बाहिर जान्छौँ त्यहाँ पनि त्यहाँको नेपालीहरूले पनि धेरै धेरै सपोर्ट गर्नुभएको छ। जस्तो म अस्ति मलेसिया गएँ रिसेन्टली होइन, मलेसियाको प्रोग्राममा जाँदा पनि आचल खै भन्नुहुन्छ कि होइन, आचल खै आचलको अब आचललाई लिएर आएको हुन्थ्यो, जस्तो कुनै म भिडियो गर्छु होला, म्युजिक भिडियो आउँछ युट्युबमा, प्रत्येक कमेन्टमा चाहिँ आचलकै नाम हुन्छ कि, आचल मिस भयो भन्छ, त्यो भनेको उहाँले हाम्रो जोडीलाई मन पराएको हो, यसको लागि मुरी मुरी धन्यवाद, थ्याङ्क यू सो मच। आचलजीकै कुरा आइरहँदा म आचलजीलाई थोरै पर्सनलाइज हुन चाहन्छु, पलको र आचलको सम्बन्धलाई हामी आम दर्शकहरूले कसरी हेर्ने आचलजी? कसरी हेर्ने जी हो, हामीले त खुलस्तै नै बताइदिएको छौँ होइन, वी आर भेरी गुड फ्रेन्ड्स, हामी फ्रेन्ड्स मात्र नभएर हामी फ्यामिली हो होइन, किनभने हामी एकअर्कालाई भन्दा पनि मलाई गाइड गरिरहनु भएको छ होइन, या मैले गाइड गरिरहेको छु होइन, कतिपय कुरामा हामी एकअर्कालाई सपोर्ट गरिरहेको छ, यो विदाउट त्यो फ्रेन्ड्स विदाउट बेनिफिट्स के, त्यो कुनै पनि फाइदाको लागि स्वार्थको लागि हामी साथी भएको पनि होइन, त्यही भएर चाहिँ त्यसरी नै एकदमै असल मित्र अनि एकअर्काको शुभचिन्तक भन्न चाहन्छु म। यसले यो हार्ट टु हार्ट कनेक्सन कसरी बनाइरहेको छ? यहाँहरूको सबै कुरा मिल्छ, मन मिल्छ, मन मिल्नु नै सबैभन्दा ठुलो कुरा हो नि त आचलजी। यस्तो अहिलेको जमानामा दुईजनाको मन मिल्नु भने एकदम गाह्रो कुरा हो जस्तो लाग्छ, तर म चाहिँ यसलाई के भन्छु भने अब आइएम अ भेरी गुड पर्सन एन्ड हि इज अ भेरी गुड पर्सन भन्दा नि हामी दुवैजना केही हदसम्म चाहिँ एकदम पोजिटिभ पर्सन्सहरूको मेलमिलाप भएको जस्तो लाग्छ क्या, त्यही भएर आजसम्म अलिकति नि खटपट नहुने हुन्छ नि, काम गर्दा सहज हुने होइन, अनि एकअर्कालाई बुझ्न सजिलो हुने, त्यो चाहिँ एक दुवैजना राम्रो भएर जस्तो लाग्छ, राम्रो राम्रो मिलेपछि राम्रै हुन्छ जस्तो लाग्छ, सो त्यही नै हो, एकदम पोजिटिभ भाइब भएको मान्छेहरू एकसाथ छन् जस्तो लाग्छ। के भन्न चाहनुहुन्छ पल चाहिँ? त्यही नै हो, अब खटपट हुने भनेको त अब मैले सिकाउँदा अब उसले चाहिँ ए मलाई सिकाउने टाइपको त्यो हुन्छ नि एउटा एटिट्युड आयो भने चाहिँ दिमागमा त्यहाँ फाइट पर्ने हो। जस्तो उसले मलाई मभन्दा ऊ जुनियर छ अनि उसले चाहिँ पल्जी कहिले यस्तो गर्दा के होला भन्दाखेरि ए त म न्यु कमर भएर नयाँ भएर मलाई सिकाउँछस् भनेर चाहिँ त्यो मेरो दिमागमा आयो भने चाहिँ फाइट पर्ने हो होइन, तर ठ्याक्कै उल्टो छ हाम्रो चाहिँ, उसले सिकाउँदा पनि मैले चाहिँ है हो नि राम्रो भन्छु सोध्छु मैले चाहिँ, अनि मैले भन्दा पनि उसले चाहिँ उसले रेस्पेक्ट गर्छ मेरो कामलाई होइन मेरो कुराहरूलाई, सो त्यही नै यसरी नै हो मिल्ने भनेको काममा, किनभने रिहर्सल हुन्छ प्र्याक्टिस हुन्छ हाम्रो फिल्ममा होइन काम गर्दाखेरि, त्यही वर्कसपमै हामी झगडा गऱ्यौँ भने त कसरी हामी आउटपुट राम्रो दिन्छौँ फाइनल फिल्मको होइन, सो हामी चाहिँ वर्कसपदेखि नै मिलेर जान्छौँ कि आसल यस्तो गर्दा के होला अनि उसले चाहिँ पल्जी यस्तो गर्दा के होला म सुन्छु उसले सुन्छ कि र हामीले त्यो काम गर्छौँ त्यसरी नै ठिक छ। पल्जी यो सम्बन्ध अझै सुमधुर होस्, तपाईँहरू नेपाली चलचित्र क्षेत्रमा एक किसिमको रोल मोडल बनेर अगाडि बढ्नुहोस्। पल्जी म थोरै विगतलाई जोड्न चाहे, यहाँ त एकदमै स्ट्रगल गरेर यो क्षेत्रमा आउनुभएको मान्छे हो, स्ट्रगल गरे सँगसँगै थोरै समयमा पनि चर्चा कमाउनु भएको छ, स्ट्रगल गरेर सबैले हाइट कमाउँछन् भन्ने पनि छैन, कति सक्सेस हुँदैनन्, कति जिन्दगीमा अन्डर खाएर हरेस खाएर तल झर्छन्, यहाँ भने आत्मविश्वासका साथ यो क्षेत्रमा अगाडि बढ्नुभयो, कस्तो लाग्छ सर विगतलाई फर्केर हेर्दा र यो उचाइ पाउँदा? यस्तो हुन्छ, स्ट्रगल त सबैको लाइफमा हुन्छ नै होइन, अनि कति त्यसमध्ये चाहिँ कतिजना चाहिँ अब सक्सेस हुन्छ त्योमा कुरा भर्ने हो, सायद म सक्सेस भएको छु कि छैन त्यो थाहा छैन होइन, मैले चाहिँ दुःख गर्दैछु कि सक्सेसफुल पर्सन चाहिँ हुन मन छ मलाई पछिसम्म पनि, त्यही बिचकै त्यही अन्तरालमा छु म होइन, आफूलाई चाहिँ एउटा सक्सेसफुल पर्सन बनाउनु छ मलाई होइन, त्यही भएर स्ट्रगल गर्दैछु मिहिनेत गर्दैछु, सायद मिहिनेत गऱ्यो भने जस्तो सुकै काम पनि इम्पोसिबल हुन्न, पोसिबल नै हुन्छ होइन,
त्यही भएर म मेहनत गर्न छोडेको छैन, सबैको माया पाउनु छ, मलाई धेरै माया पाउनु छ अझै, त्यही अब मेहनत गर्दैछु, मेहनत त्यही नै हो। अहिलेसम्मको यहाँको ठुलो सम्पत्ति भनेको के हो सर, के लाग्छ? मैले यो फिल्डमा यो सोबिजमा मैले धेरै राम्रो सम्पत्ति कमाएको भनेको चाहिँ मेरो दर्शकको माया हो, किनभने पल्सा जब पल्साको कोही पनि थिएन कि यो फिल्डमा इन्डस्ट्रीमा, मैले तँलाई सपोर्ट गर्छु ल पैसा राख म गरिदिन्छु भन्ने पनि कोही थिएन कि, माने त यो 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 डिरेक्टरसँग काम गर, यो त यो टिमसँग मिल घुलमिल हो भन्ने कोही सिकाउनु पनि कोही थिएन। त्यस्तो टाइममा पनि मलाई चाहिँ आम दर्शकले आफ्नै दाई आफ्नै भाइ आफ्नै छोरा सम्झेर होइन उहाँहरूले यति सपोर्ट गरिदिनु भयो, उहाँहरूले मलाई सल्लाह दिनुहुन्थ्यो कि पल्जी तपाईँहरू यस्तो यो गर्दा ठिक हुन्छ होला भन्नुहुन्थ्यो, त्यही नै हो उहाँहरूको माया पार्छु, उहाँहरूको सपोर्ट पार्छु, अनि सबभन्दा मैले ठुलो कमाएको सम्पत्ति नै यही हो, मेरो अचिभमेन्ट नै दर्शकको माया हो, त्यही हो। अनि आज यहाँले जीवनमा थोरै कुरा थोरै चिज एडिट गर्न पाए के एडिट गर्नुहुन्थ्यो, के लाग्छ? विगतमा केही मिस्टेक गरेको छु अथवा वर्तमानमा केही कमजोरी छ अथवा भोलिको दिनलाई कसरी राम्रो तरिकाले अगाडि बढाउने सोचमा हुनुहुन्छ? म चाहिँ मेरो जीवनमा केही पनि एडिट गर्न चाहन्न, किनकि यदि मैले एडिट गरेँ भने मैले जुन आचल शर्मा भनेर चिनिरहेको छु त्यो म हुँदिनँ थिएँ, म कोही अरू नै व्यक्ति हुन्थेँ। त्यसैले मैले जति पनि मिस्टेक गरेँ त्यसले मलाई सिकायो र म कुनै पनि कुरा चाहिँ रिग्रेट गर्ने मान्छे चाहिँ होइन, किनकि त्यो समयमा जे ठिक लाग्छ त्यही गरिन्छ, त्यही भएर त्यो कुराले सिकाउँछ, कुनै कुनै कुराले पोजिटिभली सिकाउँछ भने कुनै कुनै कुराले नेगेटिभली सिकाउँछ होइन। सो कुनै नै कुरा चाहिँ एडिट गर्न छैन, किनभने सबै मिस्टेक्सबाट मैले सिकेँ र मिस्टेक्स हुनु पनि पर्छ, मिस्टेक भएन भने यसलाई त्यो मिस्टेक हो भनेर थाहा हुँदैन। सो यसरी नै हो, कुनै नै छैन त्यस्तो। मान्छेलाई केही छ त्यस्तो गम्भीर कुरा केहीले त्यस्तो पार्छ कि सर? त्यही त बासले भन्छ कि आसलको एउटा परिभाषा खतरा लागिसक्यो मलाई कि, अब एडिट गऱ्यो भने त आफ्नो नाम आफ्नै रहेन नि होइन, सायद मेरो दिमागमा अर्कै कुरा आएको थियो होला कि, तर आसले भनेको चाहिँ त्यो लाग्यो मलाई चाहिँ। मेरो जीवनमा मैले के हुन्छ नि यहाँसम्म करियरमा मैले अब आफ्नो एडिट गर्नु पऱ्यो भने त म फेरि पल पल हुन फेरि होइन, अनि ढल भइदियो भने त तनाव हुन्छ। यो फिक्सनल रियल लाइफको जोडी भोलिको दिनमा जसरी आज यति मन पराइदिनु भएको छ नेपाली दर्शकहरूले, नेपाली दर्शकहरूको लागि भोलिको दिनमा यहाँहरूको यो रियल जोडीलाई रियल लाइफमा हामीले देख्न सक्छौँ सर? यस्तो हुन्छ, अब मैले सधैँ भन्छु इन्टरभ्यूमा होइन, फ्युचरलाई कसैले देखाएको छैन होइन, त्यही भएर जे पनि हुनसक्छ। अब अस्ति 12 गते भूकम्प आइदियो होइन, कति मान्छेहरू बिचरा मर्नुभयो, अस्ति बङ्गला एयरको प्लेन क्र्यास भयो, त्यो कसैले फ्युचर देखाएको छैन कि। सो जे पनि हुनसक्छ, हाम्रो माया पाइरहेछौँ अहिले। अहिले चाहिँ मैले पनि आफ्नो करियरमा फोकस गरिरहेको छु होइन, काम राम्रो गर्छु, अझै 5-7 फिल्म अझै सुपर डुपर हिट दिनु छ भन्ने सोच मेरो दिमागमा त्यसो भने आजको पनि त्यही छ होइन, अझै राम्रो गर्नु छ, मलाई खतरा पर्नु छ फिल्ममा, राम्रो फिल्म इन्डस्ट्रीमा या कुनै बिजनेसमा हामी अझै हुन्छ नि एउटा इस्टाब्लिस हुनु पाएको हुनु छ, त्यो सोच दिमागमा। यदि त्यसपछि सोच्ने फ्री टाइममा चाहिँ सायद सोच्नु पऱ्यो भने चाहिँ अब के हुन्छ त्यही बेला थाहा हुन्छ। यहाँहरूलाई थाहा नै छ विश्व इतिहासको कुरा गर्दा पनि, हाम्रै छिमेकी राष्ट्रको कुरा गर्दा पनि धेरै नायक र नायिकाहरू रिलेसनसिपमा हुनुहुन्छ, रिलेसनसिपका साथसाथै भोलि गएर त्यो बिहेमा परिणत पनि भएको छ। जसरी इक्जाम्पलको लागि हामी अनुष्का र विराटको लिन सक्छौँ, प्रियङ्का र सरी काजल र अजय देवगन, दीपिका र रणवीरको जस्तै, भोलि पलसँगको लाइफ टाइम रिलेसनसिप हुन असम्भवकै छ आचलजी? यस्तो असम्भव त अब किन हुनु रहेन, किनभने उहाँ पनि एउटा पलको आँखामा तपाईँ प्रतिको झुकाव देखिरहेको छु मैले। एकदम भारी शब्द, यस्तो खासमा लास्टले मलाई क्वेसनै बिर्साइछु। ए असम्भव भन्ने कुरा त कोहीसम्म, अब जस्तो यस्तो जहाँ लेख्या छ दाना पानी होइन त्यहीँ हुन्छ हेर्नुहोस्। अब मैले असम्भव छ भनेर पनि केही हुन्न, सम्भव छ भनेर पनि केही हुन्न, तर हामी एउटै फिल्ड हो, एकअर्कालाई बुझ्छौँ, तर त्यो भन्दैमा हाम्रो मन मिल्छ त्यो हिसाबले भन्ने हुँदैन कि। यो कुरा चाहिँ मिसअन्डरस्ट्यान्ड गर्नुहुन्छ, जस्तो एउटै फिल्डमा छौ तिमीहरू, एउटै फिल्म खेल्छौ, बोर्फ्रेन्ड गर्लफ्रेन्ड भन्दा के भयो त, के बिग्रिन्छ र, तर त्यो हुँदैन होइन। कहिलेकाहीँ पर्सनल इस्युजहरू डिफ्रेन्ट हुनसक्छ होइन, मलाई छुट्टै मान्छे मनपर्न सक्छ, उहाँलाई छुट्टै केटी चाहिएको हुनसक्छ, त्यो चाहिँ असम्भव सम्भव भनेर हामीले त्यो निर्णय गर्नै सक्दैन कि। त्यो
हुने कुरा आफै आफ हुन्छ के कुनै कुनै व्यक्ति मन पर्दैन नि फर्स्टमा तर त्यसलाई त्योसँग भोलि सम्भव भएर आउन सक्छ कोही कोहीसँग मित्रता यति घनिष्ठ भएर आउँछ बुझ्ने हुन्छ तर त्योसँग भोलिको दिनमा टाढिन सकिन्छ सो सम्भव के हो असम्भव के हो थाहा नै छैन मलाई त्यसो भए आजको दिनमा पलजी बाहेक यहाँले आफ्नो हृदयमा अरू कसैलाई सजाउनु भएको छ कि छैन अब मैले भन्दाखेरि यो अलि नाटक गरे जस्तो पनि लाग्छ धेरैजनालाई अलिकति गफ हानेको हो कि अलिकति बेसी राम्रो बनेको हो कि जस्तो लाग्छ तर त्यो होइन मैले चाहिँ सधैँ मेरो परिवारलाई सजाएको छु एकदमै मलाई परिवार भनेको चाहिँ मेरो सधैँ प्रथम त्यो हुन्छ नि प्रथम फर्स्ट प्रायोरिटी हो मेरो होइन प्रथम छेडीमा राखेको छु मैले उहाँहरूलाई किनभने बिचबिचमा बोल्दैछ तर जीवन एक्लो पनि चल्दैन नि त किन एक्लो अबै म घरमा मेरो 6-7 हुनुहुन्छ एक्लो त्यो टाइम आउँछ कि जब कोही चाहिन्छ मेरो परिभाषा चाहिँ के भन्न चाहन्छु भने म जो यो बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाइन्छ नि यो चाहिँ मायाको लागि हो कि होइन भन्नु त मैले अहिले अथाह माया पाइरहेको छु मलाई त्यो माया त सम्हाल्न गाह्रो भइरहेछ जस्तो मेरो फ्यान्सहरू हुनुहुन्छ मेरो बा मामु मेरो दादा दिदी मेरो फुपाजु फुपूहरू मेरो परिवार भनौँ न र परिवार छ तर मलाई अहिले त्यो मायाको खाँचो नभएको हो कि त्यो माया जसलाई पनि चाहिन्छ हेर्नुहोस् भोलिको दिनमा बोयफ्रेन्ड जसलाई पनि चाहिन्छ गर्लफ्रेन्ड त तर अहिले चाहिँ मेरो चाहिँ मलाई त्यो माया अलिक चाहिएको हो कि त्यस्तो खालको माया मैले अघि नै भनिसकेँ आचलजी असम्भव भन्ने कुरा संसारमा केही पनि छैन एभ्रिथिङ इज पोसिबल द वर्ल्ड इम्पोसिबल इट्स आई एम पोसिबल भोलि गएर पलजीले पलको फ्यामिलीले यहाँको घरमा आएर आँचल म तिमीलाई हृदयको कुनामा सजाइसकेको छु जन्म जन्मान्तर म तिम्रै लागि हुँ म तिम्रै लागि बाँचेको छु तिमी मेरै हो आँचल भनेर भनेपछि तपाईँले त्यसलाई रिजेक्ट गर्न चाहनुहुन्छ एउटा कुरा फर्स्ट सर्वप्रथम त यदि म आउनै भए पनि यस्तो आँचल तिमीलाई म मेरो हृदयमा सजाउँछु भन्नु न उहाँले सायद आँचल अब त्यही हो अब मलाई तिमी मनपर्छ अब कुरा स्ट्रेट हो अब आफ्नो निर्णय गर चाँडदेऊ मलाई हतार छ अलिकति उहाँले यसरी भन्नुहुन्छ होइन मनदेखि भन्नुहुन्छ पलजीले मनदेखि भन्नुहुन्छ म बुझ्छु पलजीको कुरा उहाँ जस्तो फिल्ममा चाहिँ हामी सोध्छौँ नि फिल्ममा एउटा हिरोले कस्तो राम्ररी आफ्नो पर्सनल लाइफ म चाहिँ त्यही सोच्थेँ कि र हिरोले चाहिँ यसरी नै लभ पर्छ यस्तै तर मैले जब देखेँ यो इन्डस्ट्रीमा टेकेँ होइन हिरोहरू त त्यो रियलमा चाहिँ त्यस्तो हुँदैन त उहाँले खालि यसरी भन्नुहुन्छ होला सायद त्यस्तो भूमिका बाँध्नुहुन्न त्यस्तो हृदयको कुरा त गर्नुहुन्न तर आइसो अब उहाँ माग्न आइसो भने पनि अब सोच्नुलाई होइन त अब के एकछिन पल्जी अब सोच्न टाइम लाग्छ होइन अब मेरो बुवा मम्मलाई मनपर्छ कि मन पर्दैन उहाँको कुराहरू होइन अब बिहे भनेको दुई आत्माको मात्र मिलन होइन दुई घरको मिलन हो होइन दुई परिवारको मिलन दुई आत्माको मिलन भएपछि घर त आफै मिलिहाल्छ पछि त्यो त सेकेन्डरी हो नि चिज मेरो के मेरो विषयमा चाहिँ मेरो बाबालाई मन पर्न पऱ्यो होइन हाम्रो परिवार खुसी हुनु पऱ्यो जब परिवार खुसी हुन्छ तब दुई आत्मा मिल्न अझै सहज हुन्छ कि अब परिवारलाई मतलब छैन दुई आत्मा मिल्नलाई होइन कति खटपट सुनिन्छ भने यस्तो मेरो बाबा मामु खुसी भइसक्यो या उहाँको बाबा मामुले मलाई मन पराइसो भने त्यो भने त डिफ्रेन्ट केस हो त्यही भएर मैले बाबा मामुलाई छोड्दा छु अब त्यो बाबा मामुको कुरा हो बाबा मलाई सोध्नुपर्छ के गर्नुहुन्छ पलजी हजुर आँचलबाट एक किसिमको इन्डाइरेक्ट सङ्केत आइसक्यो कि म पलजीलाई मन पराउँछु भनिसक्नुभयो इन्डाइरेक्टली रूपमा एकदम घुमाउरी रूपमा यहाँले के भन्छु म अनि यस्तो अब सबभन्दा पहिला चाहिँ आँखाको झुक्खा भन्नुभयो तपाईँले होइन यस्तो आँखाको झुक्खा भन्नुभएको थियो होइन यस्तो झुक्खा आँखाको बोलीको झुक्खा के अरे यस्तो हुन्छ अब त्यो त अब भयो भने त होइन अब के अरे जस्तो मलाई एउटा वर्ड आयो लेख्या हुन्छ देख्या हुँदैन कि सो अब लेखेको छ भने त अब हामी जान्छौँ होइन लेखेकै छैन भने त अब जति नजिक भयो भने हामी हुँदैनौँ होइन त्यही भएर अब जे छ अब फ्युचरलाई नै अब हामी चाहिँ टाइम फ्री छोडिदिएको छौँ कि ल जे हुन्छ हुन्छ राम्रो हुन्छ ठिक छ जे हुन्छ राम्रैको लागि हुन्छ भोलि बिहान यहाँहरू राम्रो रिलेसनसिपमा भएर जीवनभर सँगै बिताएपछि त्यो हाम्रो लागि पनि खुसीको कुरा हो मिलेर बस्नुहोस् ठिक छ हामी कार्यक्रमको अन्त्यमा छौँ सर जाँदा जाँदै यहाँको रिलिज हुन लागेको चलचित्र शत्रु गते सम्बन्धी र यहाँलाई मनमा सजाउनु भएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ सुरुवात आँचलजीबाट गर्छु सर्वप्रथम त ट्राइडेन्ट फर्स्ट सर्वप्रथम त ट्राइडेन्ट कन्सेप्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई म आँचलको तर्फबाट नमस्कार अनि हाम्रो फिल्म अब शत्रु गते अब चाँडै रिलिज हुँदैछ चैत्र 9 गते सो हजुरले अथाय माया दिनुभएको छ हाम्रोलाई हाम्रो टिमलाई त्यसको लागि हृदयदेखि नै मेरो एकदम थ्याङ्क यू एकदम आभारी छौँ हामी तपाईँको मायाको र अझै भोकको पनि छौँ एकदम प्यासो पनि छौँ अझ माया चाहिन्छ सेटिस्फाइड छैनौँ अझै पनि सो यसरी नै निरन्तर हामीलाई अथाह माया दिनुहुन्छ भन्ने आश छ हाम्रो फिल्म चाहिँ एकदम फ्यामिली ड्रामा हो एकदम रमाइलो छ हामीले इन्टरटेनिङ मुभी बनाउने कोसिस गरेको छौँ र हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै मिहिनेत गरेको छौँ सो त्यो
मेहनतलाई चाहिँ तपाईँहरूकै लागि हो गरेको, सो हेर्न आइदिनुहुन्छ भन्ने आशा छ. थ्याङ्क यू. मेरो पनि त्यही हो, चैत्र 9 गते आइसक्यो होइन, अब तपाईँको नजिकै हलमा लागिसकेको छ, लाग्छ हलमा. सो सपोर्ट गर्नु होला, राम्रो फिल्म बनाएछौँ हामीले, एउटा चाहिँ राम्रो टिमले राम्रो मेकरले बनाएको फिल्म चाहिँ हेरिदिनु होला भन्न चाहन्छु सबैलाई. त्यही हो चैत्र 9 गते 17 गते जय शत्रु गते. ठिक छ, यहाँहरूलाई करियरको अग्रिम शुभकामना दिन चाहन्छु. चलचित्र शत्रु गतेको सफलतासँग यहाँहरूको करियर पनि एक किसिमको फड्को मारोस्, भोलिको दिनहरूमा सँगै एउटै प्रोजेक्टमा काम गरेको देख्न पाइयोस्, कार्यक्रममा सहभागी भइदिनु. थ्याङ्क यू सो मच. थ्याङ्क यू.